नमस्कार सेपाक ताक्रो खेल विकास र विस्तार गर्ने क्रममा सेपाक ताक्रो सङ्घ सभा प्रस्तुत गर्दछ एकल सेपाक ताक्रो प्रतियोगिता दुई हजार अठहत्तर खेलका नियमहरू यो खेलमा खेलाडी एक्लैले खेल्नु खेल्नुपर्नेछ यो खेलमा दुवै खुट्टाको माथिल्लो भागले पालै पालो हान्नु पर्दछ त्यसपछि खुट्टाको भित्री भागले पालै पालो हान्नु पर्दछ भने त्यस पछाडि तिग्राले पनि पालो पालैपालो हान्नुपर्दछ जसबापत एक अङ्क प्राप्त हुन्छ यो प्रक्रिया निरन्तर दुई मिनटसम्म जारी राख्नुपर्नेछ जति धेरै पटक यसरी खुट्टाको माथिल्लो भाग त्यसपछि भित्री भाग र त्यसपछि तिग्राले पालै पालो खेल्न सक्यो एक नम्बर थप हुँदै जानेछ यो गर्ने क्रममा एउटै भागले दुई वा बढी पटक खानेमा वा बल भुइँमा झरेमा वा बल शरीरको कुनै पनि भागले समय वा अड्काएमा फल मानिनेछ खेल सुरु भएपछि जुनसुकै प्रकारको फल भए पनि दुई मिनटसम्म निरन्तर खेल्न सकिनेछ र यो नियमहरू भित्र रहेर प्रतियोगितामा सहभागी हुन चाहने सम्पूर्ण खेलाडीहरूलाई हार्दिक स्वागत गर्दछौँ दा धन्यवाद